हिँड्दैछ एकदम रमाइलो पनि भइरहेछ। तारे हो हो नाम के राखिदिनु हो सिन्दुरे माले तारे यो चाहिँ अब सुन तारे र तारे एउटा रातो सुन तारे अर्को कालो तारे उदाएपछि त लाग्ने भइहाल्यो हलो बनाउँदा यसरी छ्यान्नुपर्छ साह्रो छ हौ साह्रो त्यही त हिलो हलो बनाउनु भएको होइन बाजो बाजोको लागि भुप्लेको ए आज सक्नुहुन्छ बनाएर सक्छु कि सक्दिनँ हो यो खोल्नु नि अप्ठ्यारो हुन्छ ए यो त चिलाउनेको हो पाहाडतिर हुने अनि यो हरिस हो न सालको होइन यसरी दुलो पार्नुपर्छ होइन ठिक छ यो हो र त फुटिगा छ यो केही फुटिगाहरू त अर्को लाउनुहुन्छ होला नि त मेरो होइन ए कस्तो भुप्लेको पर भुप्ले कान्छाको यो अर्को बनाइदिनु भएको यसरी लाउने हो अनि मजाले आज तन्तलापुर घाम लागिरहेको छ मौसम पनि राम्रै छ आकाशहरू खुलेको छ है यताको मकालु हिमालहरू आज देखिएको छैन कुहिरो लागेर अब यताबाट दुलो पार्ने ठुलो सानो भएछ नि यो दुलो छ ए यो त यता ल्याउनु पर्छ नि त यसको त अलिक ठुलो छ नि हो त्यो त धेर भएछ हुन्छ हुन्छ डुलो परिरहेको छ ल नेपाली अब यो फाल लाउनुलाई चाहिँ यो खोल्दै हुनुहुन्छ होइन यो खोलोको चाहिँ फाली लाउने हो अनि यहाँ अनौ यहाँ खोपेर अनौ लाउने हो फाली घर खोलेको अझै अनौ घर अनौ हाल्ने ठाउँ यो आलु त्यसरी तयार हुन्छ अब यो यो फाली चाहिँ यसरी लाउने हो एक करुवा छ करुवा नलाउनु त्यहाँ राख्नु न यसरी लाउने हो हनौ हनौ यसरी हालेपछि यता हालेपछि त्यही त पुरै यो हटेको छैन अब हट्ने हुन्छ यता बाटो अर्कै छ यहाँ त बाङ्गो रहेछ हाला हनौ हनौ भाले पनि बासिरहेको छ यही हो भाले लोकल भाले ए घाम त यो अनौ चिलाउनेको अनौ यस्तो हुन्छ तासेर ल खिच्दै भयो तासेर मजाले
लाउनु पर्छ। यही हो बनाइसकेको त्यो एउटा तयारी। हेलो, नयाँ चाहिँ बन्दैछ है, यस्तो हुन्छ। त्यो पुरानो पनि छ अर्को। यो त हिले हलो होला होइन? यहाँ फाली हालेर जोत्नु पनि मिल्छ। अनि यो चाहिँ दाँजे हो, हिलो मिलाउने। यो फाली लगाएको यसरी लगाउँछ। अनि यो अनौ अनौ पो यता र तासो पक्लाएको उखिन्छ, यता र तासो पक्लाएको उखिन्छ। हो नि, एउटा हलो तयारी भयो मजाले। जोत्ने हो होइन? हलो त्यस्तो हुन्छ है, यसरी बन्छ मजाले। यसरी माथि मान्छेको थाती थाती आउनुपर्छ, अनि ठिक्क हुन्छ। यो अनु पनि लगाउने, अनि यसलाई चाहिँ हल्जाउने हो पाटी। यो त कति घोडाको होइन? यो पाटी हो, यसलाई पाटी भन्छ। यहाँ त घोडासम्म हुनु पऱ्यो। यो यसरी नापेर बनाउँछ, भुइँबाट र घोडासम्म आएको यसरी नाप्नुपर्छ। यति घोडासम्म आउनुपर्छ हलो बनाउँदाखेरि, अनि माथि चाहिँ थातीसम्म। अनि यसरी हलो तयारी हुन्छ। हिँड्दैछ, एकदम रमाइलो पनि भइरहेछ। हो तारे हो हो, नाम के राखिदिनु भयो? सिन्दुरे माले तारे। यो चाहिँ अब सुन तारे र तारे, एउटा रातो सुन तारे, अर्को कालो तारे, अर्को फलाम तारे, एउटा सुन तारे भन्नु। खिरी हिँड्दैछ नि त बास त होइन? आउँदैछ आइज आइज, यता यता कहाँ बाङ बुझ्यो? कोही बेला भएपछि दुई ठाउँमा गइहाल्छ।